नमस्कार, हामी श्री त्रिभुवन नमुना माध्यमिक विद्यालय बडिगाड गाउँपालिका वडा नम्बर 2 खरबाङको लघु भ्रमणका क्रममा छौँ। यस विद्यालयमा साधारण धारतर्फ कक्षा 10 अध्ययनरत विद्यार्थीहरूको यो लघु भ्रमण तय गरिएको छ। यस क्रममा हामी गलकोट नगरपालिकाका विभिन्न क्षेत्रमा भ्रमण गर्नेछौँ। अहिले हामी खरबाङबाट यात्रा तय गरिरहेका छौँ र हामी सबैभन्दा पहिले गलकोट नगरपालिका वडा नम्बर 11 क्षेत्रमा पर्ने जुन काँडेभस बजारको नजिकै पर्दछ त्यही जलकुने भन्ने स्थानमा बाँध निर्माण गरी गरम खोलालाई 4226 मिटर पेनिस्टक पाइप मार्फत मानेवा पुर्याइनेछ सोही स्थानमा हामी पुगेका छौँ। अहिले हामी सोही स्थलमा पुग्दैछौँ। यो बाटो हामी त्यहाँ पुग्नेछौँ। हो, यहाँ नो एन्ट्री लेखिएको छ। हामी यसलाई तय गर्दै अनुमतिपछि हामी यो स्थलमा पुगेका छौँ। यो पानीलाई मनेवा पुराई 127 मिटर हेड मार्फत विद्युत गृहमा पानी खसाली 9.6 मेगावटको विद्युत निकाल्ने तयारी भइरहेको छ। हेरौँ सोही स्थलको यो भिडियो। अब हामी अर्को स्थान गलकोट नमुना माध्यमिक विद्यालयमा जाने तयारीमा छौँ। बागलुङ जिल्लाको एक निर्वाचन एक नमुना विद्यालय अन्तर्गत साबिक बागलुङ जिल्लाको क्षेत्र नम्बर 2 अन्तर्गत गलकोट मावि नमुनामा परेको हो भने क्षेत्र नम्बर 3 अन्तर्गत त्रिभुवन मावि खरबाङ परेको हो। हामी सोही विद्यालयमा के चाहिँ परिवर्तन भएको छ त हामी चाहिँ के सिक्न सक्छौँ, त्यसैका लागि हामी सोही विद्यालयमा जाने निर्णय गरेका छौँ। हाम्रो ग्रुपमा लोकमल पौडेलसँगै लोकमणी हरियाल सर हुनुहुन्छ। 36 साधारण भारतर्फका नेपाली तथा अङ्ग्रेजी माध्यमको कक्षा 10 अध्ययन गर्ने विद्यार्थीहरू छन्। त्यो विद्यालयकै बसमा हामी छौँ। चालकको रूपमा कृष्ण राणा हुनुहुन्छ भने सहचालकको रूपमा पूर्णबहादुर राणा रहनु भएको छ। यो माथि देखिने घुम्तेको लेक हो जुन बागलुङ जिल्लाकै ऐतिहासिक क्षेत्रमा पर्दछ। यहाँ राम्रो पर्यटनको पनि सम्भावना रहेको छ। यति बेला हामी दरम खोलाको पुल नजिकै आइपुगेका छौँ। हामी हटियाको नजिकै छौँ। यति बेला हामी गलकोट नमुना विद्यालयतर्फ जान लागिरहेका छौँ। यो बजार यति बेला हामी गलकोट माविमा आइपुग्यौँ। यो गलकोट माविको दृश्य हो। आहा, विद्यालयको रमणीय वातावरण। विद्यालय हराभरा छ, विद्यार्थीहरू अध्ययनमा व्यस्त छन्। हामीलाई प्रधानाध्यापक देवेन्द्र खत्रीले निकै सहजीकरण र सहयोग गरिरहनु भएको छ। यता साना भाइ बहिनीहरू निकै रमाई रमाई अध्ययन गरिरहेका छन्। यसो यसलाई पनि नजर गरौँ। विद्यार्थीहरूले राष्ट्रियता झल्किने गीतसहित स्वागत गरेको दृश्य निकै रोचक थियो। प्रधानाध्यापकसहित पुगेका छिमेकी विद्यालयका विद्यार्थीहरूलाई यसरी स्वागत पनि गरेका थिए। हामी हेरिरहेका छौँ विद्यालयको कम्प्युटर ल्याब, बन्दै गरेको अत्याधुनिक प्रधानाध्यापक तथा स्टाफ कक्ष आदिको अवलोकन। हामी पछि सोही विद्यालय अन्तर्गत अर्को नयाँ भवनतर्फ पनि लाग्नेछौँ। कस्तो राम्रो स्वागत। अब हामी विद्यालयका अन्य कक्षा कोठाहरू, अन्य विद्यालयमा भएका गतिविधिहरूलाई अवलोकन गर्दैछौँ। हेरौँ अब यो सबै गलकोट माविमा जे जे भइरहेको छ। प्रधानाध्यापकज्यूसँग हाम्रा भाइ बहिनीहरूले अन्तर्क्रिया पनि गरिरहेका छन्। हामी त्यही अन्तर्क्रिया हेर्दैछौँ। लागौँ कस्तो भइरहेको छ कार्यक्रम।
खाउ खाउ भनेको छ। यही हो नयाँ बन्दै गरेको अफिस जो नमुना माध्यमिक विद्यालय अन्तर्गत बन्दैछ। साँच्चीकै हाम्रा विद्यार्थीहरूका लागि धेरै सिकाउँदै हुनुहुन्छ प्रधान अध्यापक देवेन्द्र बहादुर खत्रीज्यूले। नयाँ भवनतर्फ लाग्यौँ जहाँ विद्यालयले प्राविधिक धारतर्फ कृषि बाली विज्ञान अन्तर्गत विद्यार्थीहरूलाई कृषि ल्याब, फुलबारी, निर्माणाधीन भवन आदि त्यहाँ सञ्चालन गरिरहेको छ। हामी सोही भवनलाई अवलोकन गरिरहेका छौँ। यहाँ क्याम्पस स्तरको पढाइ पनि हुन्छ र यहाँ यो विद्यालयभित्रकै मातहतमा पनि रहेको छ। नयाँ बन्ने भवनहरू यहीँ बन्ने हुन्। यतिन्जेलको साथका लागि देवेन्द्र सरलाई धन्यवाद दिँदै अब हामी गलकोट नगरपालिकातर्फ प्रस्थान गर्दैछौँ। यो मजुवा फाँट हो। हटियाबाट यहाँ आउन गौदी खोला तर्नुपर्छ, तर पक्की पुल नहुँदा हाम्रो बस पनि आउन नसक्ने भएकोले हामी हिँड्दै गलकोट नगरपालिकातर्फ लाग्यौँ। गलकोट नगरपालिकाको यो आतिथ्यतासँगै हामी निकै रमाइरहेका छौँ र अन्तर्क्रिया गरेका छौँ भन्ने नै थाहा पाइँदै गयो भने हामी भोलि पनि भोलि देशको कर्ण राख्दा हामी नै हो नि। अब पुरानो चाहिँ के अरे बोक्रो उक्किँदै जान्छ, नयाँ बोक्रो पलाउँदै जान्छ भने हाम्रो देशलाई थेग्ने, देशलाई धान्ने, देशको सुरक्षा गर्ने, यसको उन्नयन र विकास गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा देशको छविलाई उज्जवल बनाउने कलकत्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलले विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षाको महत्त्व, यसले भोलि हुन सक्ने काम र भाइ बहिनीहरू स्थानीय सरकारसँग जोडिन सकिने विषयका विषयमा निकै जानकारी गराउनु भएको थियो। त्यस लगत्तै गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरीले सम्बोधन गर्नुभयो। कलकोट नगरपालिका 11 वडामा विभाजित छ। 11 वडामा 21 जना कार्यपालिका सदस्य सहितको एउटा मन्त्री स्तरीय भनौँ कार्यपालिका रहन्छ। त्यो कार्यपालिकाको प्रमुख नगर प्रमुखको रूपमा मैले नेतृत्व गरेको हुन्छ र जसलाई अहिलेको संविधानले स्थानीय सरकार सबैभन्दा 3 तहका सरकारभन्दा सबैभन्दा जनतासँग प्रत्यक्ष सरोकार राख्ने सरकारको रूपमा हाम्रो संविधानले विश्लेषण गरेको छ। गिरीले जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार रहेको भन्दै स्थानीय सरकारले गर्ने कामहरूको बारेमा फेरिस्त सुनाउनु भएको थियो। उहाँले स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले गर्ने कामहरूको विषयमा पनि जानकारी गराउनु भएको थियो। भाइ बहिनीहरूले निकै चाख मानेर सो कार्यक्रममा उत्साहजनक रूपमा सहभागी भएका थिए। ती भाइ बहिनीहरूको प्रश्न उत्तर सवाल जवाफ पनि निकै रोचक भएको थियो। नमस्ते, मेरो नाम अपेक्षा खरेल, म गाउँपालिका परिवार गाउँपालिका 5 माराबाट म कक्षा 10 मा अध्ययनरत छु। नमस्ते, मेरो नाम समिता खत्री, म श्री नमुना माध्यमिक विद्यालयको श्री त्रिभुवन माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छु। नमस्ते, मेरो नाम वर्षा खत्री, म बडीघाट 5 गरी गरेछु। 2 रक्सीबाट श्री त्रिभुवन नमुना माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छु। खुलेर परिचय सहित छलफल भइरहेको थियो जसमा आफ्ना अनुभव पनि बताइरहनु भएको थियो प्रमुख प्रशासकीय ज्यूले। मेरो नाम शिशिर पौडेल, मेरो घर चाहिँ स्याङ्जा जिल्लाको साबिक चिलाउने बास गाविस, अहिले आधी खोला 2 भन्छ, त्यहाँ चाहिँ म जन्मेको, अहिले हाल बसोबास चाहिँ पोखरातिर गरेको छु। यहाँको प्रमुख प्रशासकीय अधिकृत, मेरो शिक्षा चाहिँ 3 विषयमा डिग्री छ, जनप्रशासन, सामाजिक र चाहिँ तपाईँको अर्थशास्त्रमा, है बिएड पनि गरेको छु र त्यो बाहेक चाहिँ लगभग 24 वर्ष जागिर गरेँ। 24 वर्ष जागिरमा यस्तो कार्यकारीमा 8-10 वडा नगरपालिकाको भएँ, यो 10 जति हो।
बिचमा चाहिँ एउटा जिल्लाको छ महिना जति काम सिडियो र फुल सिडियो चाहिँ मोस्ताङ जिल्लाको फुल सिडियो भएर अहिले धन्यवाद जस्तै मेरो घर चाहिँ गोपालन्द्रै अनन्द पन्ध्र खानी हो र यहाँ सरले भने धेरै कुराहरू भनिसक्नु भयो त्यहीमा म अलिकति केही कुरा थप्न चाहन्छु हाम्रो गोपाल नगरपालिका सरले भन्नुभयो कार्यपालिका 21 सदस्य रहेको छ त्यसले कार्यपालिकाको काम के हो भन्ने यहाँ पढ्नु भएको के हो कार्यपालिकाको काम कार्यपालिकाको काम के हो कार्यान्वयन गर्ने नि एक्जिक्युटिभ त्यसले चाहिँ के अरे व्यवस्थापिकाबाट त कानुन भन्छ नि त्यो कानुनलाई कार्यपालिकाको बैठकमा छलफलबाट अनि उसले निर्णय गरेर कानुनहरू कार्यान्वयन गर्ने काम चाहिँ कार्यपालिकाको भयो त्यो 21 जनाको रहेको छ कार्यक्रममा प्रशासकीय अधिकृत तुलबहादुर विकले कार्यपालिकाको काम कर्तव्य र अधिकारको विषयमा जानकारी गराउनु भएको थियो यसरी सौहार्दपूर्ण वातावरणमा यो कार्यक्रम निकै रोचक बनेको थियो त्यसपछि हामी सामूहिक तस्विरका लागि बाहिरियौँ र सामूहिक रूपमा तस्विर खिच्यौँ यो तस्विर जुन इतिहास बन्न सक्दछ यसरी सबै सहभागी भएर एउटा तस्विर खिचिसकेपछि अब हामी बिदा हुने चरणमा पुग्यौँ साँच्चिकै गलकोटको मजुवा फाँट हटिया बजार लगायतका स्थान क्षेत्रलाई विदाई गर्दै अब हामी फर्किने स्थानतर्फ आइरह्यौँ यो भ्रमणले स्थानीय विकास आयोजनाको विषयमा जानकारी गराएको छ विद्यालयभित्र विद्यार्थीहरूले गर्न सक्ने शैक्षिक सहित कार्यक्रमहरूको विषयमा जानकारी गराएको छ स्थानीय पालिकाले कसरी काम गर्दछन् तिनीहरूको भूमिका कस्तो हुन्छ लगायत विषयको जानकारी प्राप्त भएको छ यो अवसरको लागि विद्यालय परिवारप्रति धन्यवाद व्यक्त गर्दछौँ यसरी हामी बिस्तारै गलकोटलाई छोड्दै अब आउँदैछौँ खरबाङतर्फ यसरी हिँड्दै हिँड्दै हामी खरबाङ आइपुगेका छौँ अब हामी पालै पालो लाइनबाट हामी झर्नेछौँ र हाम्रा गन्तव्यहरूतर्फ लाग्नेछौँ